साथले यो संसार रोशन हुन्छ तिम्रो नामले सुरु हुन्छ हर सपना तिमीले मेरो जीवनको सुन्दर। हेलो गुड मर्निङ बिहानीको नमस्कार सबैजनालाई होइन चट्टसँगले आज मेरो नयाँ ब्लग न्यू डे न्यू भिडियोमा स्वागत छ होइन चट्टसँगले आज म मुख पनि दुख्छ बस अलिक निन्द्रा चाहिँ पुगेको छैन छिटै उठेर होइन काम छ काम गर्नु अन्त यो आजको यो सेकेन्ड ब्लग हो है गाइस। अब चिया खाएर ब्रस नि गरेको छैन अब गएर गर्नुपर्छ होइन गाइस। बाहिर अलिक शीत परेको छ शीत परेपछि अलिक जाडो भएको छ होइन जाडो छ टी सर्ट म खोलिरहेको छैन गाह्रो छ अब बाहिर निस्किँदा जाडो हुन्छ डाउन ज्याकेट लगाएर झर्छु कि गाइस चट्टसँगले होइन बिहान ब्रस गरेर पनि अब मुख धोएर चियासँगै है टक्कसँगले पिठो खाँदैछु। पिठो खानलाई बिहानै अब पिठो यति मस्त खाने हो कि गाई चाहिँ होइन ज्यान बनाउनु पर्छ होइन गाई आरिएर दिन्छ गाई अहिले चाहिँ होइन यहाँ नयाँ आरुको बोट लिएर आरु उम्रिँदैछ होइन आरुको फल लागिसकेको छ यहाँ कान्छ एउटा यहाँ चाहिँ आल्छ छ गाई चाहिँ गाइस फर्सी चाहिँ यस्तो रहेछ होइन फर्सी यस्तो हुँदो रहेछ सानोमा यो संसार रोशन हुन्छ तिम्रो नामले सुरु हुन्छ हर सपना आलु मकै मेरो जीवनको सुन्दर गाथा मायाको धुन तिमीले सजाएको हर सासमा तिमी छौ यो मनले गाएको सेट गाई चाहिँ होइन एउटा केवी चाहिँ यसरी लडेर भाँचिएछ गाई चाहिँ होइन यहाँबाट यसरी भाँचिएछ है किरा लागेर मर्नु बाँटेछ बिजोक भयो बिजोक। रेडियो यहाँ बिग्री साह्रो बनाउँदैछु होइन गाई जब चाहिँ बस्नु थाल्यो यसको ब्याट्री यतिको रहेछ यो फेरेको यो यता निकालेर होइन यो अर्को राखेँ है अब चाहिँ मजाले बस्नु थालेछ। यिनीहरूको फेरि माइक्रोफोन पनि छ यसको सेट चाहिँ हेर्नु गाइस फेरि यहाँ पनि छ है यहाँ पनि छ फेरि एउटै हो यो दुईवटा सेट एउटै है गाइस एसडिपी 13 होइन यो पनि एसडिपी 13 हो एउटै मोडलको हो एउटै केही फरक छैन। अब फरक भनेको यसको यो गएछ होइन गाइस एफएम पनि बज्छ एफएम बजिरहेको छ अहिले यसको छैन फेरि गाइस यसमा छैन गाइस होइन भाल्नुपर्छ गाइस है। मैले अब यसको फेरेको पुरानो फेरेको होइन मस्त बस्नु थालेछ गाइस होइन आज चाहिँ लेट भइसक्यो काम गर्न जानलाई होइन आज रेडियो होफार बनाउँदै बस्दै होइन दुईवटा थियो एउटाको ब्याट्री हालेँ होइन मैले यसमा ब्याट्री हालेको छु डबल 3टा ब्याट्री छ अर्कोमा एउटा छ ब्याट्री तर त्यसको चाहिँ स्पिकर फेरेको होइन काम गर्न अब जान्छु है त्यहाँबाट फेरि आज चाहिँ होइन अब फिट हुन्छ सोक्ची कन्फर्म आज टाइम पनि 12 बजिसकेको छ है बजाउँदै छट्ट होइन तपाईँहरूको साथ सपोर्ट मलाई दिनु पऱ्यो होइन तपाईँहरूले अब माया गरिदिनु भयो भने होइन बिस्तारै सक्सेस हुन्छ है। डेली ब्लगको लागि म अब ट्राई त गरिरहेको छु अब कतिको भ्याइन्छ होइन अब विकट ठाउँ गाउँ हो होइन अब खासै नेट इन्टरनेटको सुविधा छैन है टावर पनि कहिले खेर आउँछ जान्छ है अब लिमिट चाहिँ नहुने भयो क्या यो कति बजी भिडियो अपलोड गर्ने होइन एडिटिङ टाइम लाग्छ है अब बिहान 6 बजी उठेर 7, 8, 9, 10 भनेपछि बेलुका पनि 6 बजीसम्म हुन्छ होइन अब 7 बजी भिडियो अपलोड गर्नु 7 बजी पनि अब अपलोड गर्नको लागि 7 बजी गाह्रो हुन्छ कि एडिटिङ गर्नु पर्यो एडिटिङ 1 घन्टा 1.5 घन्टा कन्टिन्यू लागिहाल्छ होइन त्यही हो गाइस अब त्यही हो गाइस होइन खुट्टा चाहिँ लास्टै दुखिरहेछ ड्युटीतिर लागियो अब हिँड्यो
बेलुका छ गाइज मेरो ड्युटी होइन चट्टसँगले अब अहिले चाहिँ चट्टसँगले तयारीको लागि ठिक टिपेको छु होइन यहाँ धेरै गाह्रो भइसक्यो है गाइज यहाँ त्यहाँ एउटा छ त्यहाँ तयारीको लागि एकदम गाह्रो छ कि गाइज होइन ठिक टिप्न नि होइन यो होइन खिच बनाएको छु मैले यो हालेर बनाउँछु होइन चट्ट अलिक गाह्रै छ कि गाइज होइन तयारी हाल्न अब सबै मिसिनको काम हुन्छ मिसिन छैन एउटा नि मिसिन छैन भनेपछि कसरी हुन्छ त होइन गाइज त्यही भएर अब अझै बाँकी छ ताल बाँकी नै छ त्यहाँबाट चाहिँ जोइन हुन्छ होइन गाइज कतिको टाइम हेरेको पनि छैन कामको काम यो गाइज ब्लग बनाउनु नि अलिक टाइम नै नभ्याउँदो रहेछ गाइज खोपाई कार्यक्रम चलिरहेछ होइन एउटा चाहिँ खोपेर मैले यहाँ राखेको छु होइन गाइज यो है गाइज होइन आजको काम चाहिँ लेट पनि भयो होइन अलिक हतार भयो होइन गाइज चट्टसँग आज काम यो होइन 3टा बनाएँ होइन रात पनि परिसकेको छ बाहिर एउटा 2टा 3टा होइन यस्तो भएको छ अब फिट गरेपछि देखाउँछु है आज नै फिट